हेलो एभ्रीवन, आजको क्लासमा हामीले चाहिँ भेरिएसनको बारेमा पढ्दैछौँ है। फर्स्ट अफ अल वी विल लर्न अबाउट डाइरेक्ट भेरिएसन। डाइरेक्ट भेरिएसन भनेको कस्तो हो त? डाइरेक्ट भेरिएसन, ओके, डाइरेक्ट भेरिएसन भनेको कस्तो हो त? फर्स्ट अफ अल लेट मी स्टार्ट विथ द डेफिनेसन। ओके, वेन द भ्यालु अफ वान युनिट इन्क्रिजेस then that of other also increases. Okay, भन्न खोजेको मिनिङ के भन्दाखेरि, एउटा युनिटको भ्यालु बढ्यो भने, जस्तै एउटा युनिटको भ्यालु बढ्दै गयो भने अर्को युनिट, यो फर्स्ट अफ अल जस्तै केजीको युनिट बढ्दै गयो भने रुपिज पैसा पनि बढ्दै जान्छ भने त्यसलाई चाहिँ डाइरेक्ट भेरिएसन भनिन्छ। जस्तै जति धेरै किलो सामान, जस्तै एक किलो स्याउलाई 100 रुपियाँ, दुई किलो स्याउलाई 200 रुपियाँ, 3 किलो स्याउलाई 300 रुपियाँ, यसरी बढ्दै जान्छ। जति किलो माथि बढ्दै बढ्दै जान्छ, रुपिस पनि त्यति नै बढ्दै जान्छ भने यसलाई चाहिँ डाइरेक्ट भेरिएसन भनिन्छ है। ओके, लेट मी स्टार्ट विथ द एक्जाम्पल। ओके, एप्पल्सकै कुरा भयो। ओके, केजी र प्राइस, ओके, फर इक्जाम्पल 3 केजी एप्पललाई चाहिँ 500 रुपिस पर्छ। ओके, 3 केजी एप्पललाई 500 रुपिस पर्छ भने हाउ मच डज 5 केजी एप्पल कस्ट भन्ने भनिन्छ। यस्तो क्वेसन आयो भने चाहिँ 3 केजी एप्पल, 3 किलो एप्पललाई 500 रुपियाँ पर्छ भने 5 किलो एप्पललाई कति रुपियाँ पर्छ भनेर क्वेसन सोध्यो हामीलाई सोध्यो भने यो हामीलाई थाहा नभएको युनिटलाई चाहिँ लेट गर्ने। ओके, सो दिस इज डाइरेक्ट भेरिएसन। हामीलाई थाहा छ कि केजी र प्राइस भनेको सधैँ डाइरेक्ट भेरिएसन हो। जति धेरै किलो सामान किनिन्छ, जति धेरै किलो सामान किनिन्छ त्यति धेरै पैसा दिन पऱ्यो। थोरै सामानलाई थोरै पैसा, धेरै सामानलाई धेरै पैसा। त्यही भएर चाहिँ यो डाइरेक्ट भेरिएसन भयो भने चाहिँ एरो दुइटै माथि माथि भयो है, डाइरेक्ट भेरिएसन। ओके, डाइरेक्ट भेरिएसनमा अब कसरी सल्भ गर्ने भन्दाखेरि, 3 माथि 3 छ, तल 5 छ, जस्ताको त्यस्तै लेख्ने। 3 upon 5 जस्ताको त्यस्तै भयो। बिचमा इक्वल साइन राख्ने। माथि 500 छ, तल यक्स छ, भनेपछि माथि 500 को माथिको 500 माथिको राख्नु पऱ्यो, तलपट्टिको एक्स तलै राख्नु पऱ्यो, भनेपछि माथि 500 तल यक्स। अब यो भएपछि हामीले क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई। ओके, 3 into x 3x इक्वल्स 5 into 100 5 into 500 यक्स इज इक्वल टु 5 into 500 भनेको 2500 अनि 3x लेट मी डु हियर। अब 3x भनेको चाहिँ 3x भनेको 2500 हुन्छ नि, यक्स भनेको 2500 डिवाइड बाई 3। ओके, दिस इज द प्राइस, यति रुपियाँ पर्ने रहेछ। यो क्यालकुलेटर युज गर्यो भने चाहिँ हामीलाई 5 किलो एप्पललाई कति रुपियाँ पर्छ हामीले ट्याक्कै पत्ता लगाउन सकिन्छ।